निष्ठा बनो, साथ प्रभु के बनो, साक्षी निष्ठा बनो, साथ प्रभु के बनो। खेल में कोई रोए तो कोई हंसे, अपना अपना सभी का यहाँ रास्ता, दूसरे रास्तों से है क्या वास्ता। देखो धड़कन में कोई यही गा रहा, देखो धड़कन में कोई यही गा रहा, साथ लाए थे क्या, साथ क्या जा रहा, साथ लाए थे क्या, साथ क्या जा रहा। प्रेम से साथ में सबके हिलमिल रहो, प्रेम से साथ में सबके हिलमिल रहो, खुश वही सेवा से जो दुआ पा रहा। दीन बंधु दयानिधि की संतान हम, क्यों लुटाए न सुख शांति करुणा दया। आत्मचिंतन करो, प्रभु का चिंतन करो, आत्मचिंतन करो, प्रभु का चिंतन करो। बाकी दुनिया की बातों में रखा है क्या, बाकी दुनिया की बातों में रखा है क्या। सद्विचारों के सागर का मंथन करो, सद्विचारों के सागर का मंथन करो, पी लो अमृत बना लो ये जीवन नया, पी लो अमृत बना लो ये जीवन नया। आत्मचिंतन करो, प्रभु का चिंतन करो, आत्मचिंतन करो, प्रभु का चिंतन करो, आत्मचिंतन करो, प्रभु का चिंतन करो, आत्मचिंतन करो, प्रभु का चिंतन करो। ओम शांति। आज प्यारे बाबा को महाकेशा वैशाख 21 गते मंगलबार को बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे आफूले आफैसँग सोध, आफूले आफैसँग सोध, म कति समय बाबाको यादमा रहन्छु, म कति समय बाबाको यादमा रहन्छु। देही अभिमानी स्थिति, देही अभिमानी स्थिति कति समय रहन्छ, देही अभिमानी स्थिति कति समय रहन्छ। मिठे बच्चे के सोधा भन्नुभयो बाबाले, आफूले आफैसँग सोध, म कति समय बाबाको यादमा रहन्छु, देही अभिमानी स्थिति कति समय रहन्छ। प्रश्न छ, तकदीरवान बच्चाले नै बाबाको कुन चाहिँ निर्देशन पालन गर्छ? तकदीरवान बच्चाले नै बाबाको कुन चाहिँ निर्देशन पालन गर्छ?
भाग्यमानी उसलाई भनिन्छ जसले भगवानले भनेको मान्छ। त बाबाले भन्नुभयो भाग्यवानी अर्थात् तकदिरवान बच्चाले नै बाबाको कुन चाहिँ निर्देशन पालन गर्छ। उत्तर छ बाबाको निर्देशन छ, बाबाको निर्देशन छ मीठे बच्चे आत्मा अभिमानी भव। आत्मा अभिमानी भव। तिमी सबै आत्माहरू, तिमी सबै आत्माहरू पुरुष हौ, स्त्री होइनौ। तिम्रो आत्मामा नै, तिम्रो आत्मामा नै सारा पाठ भरिएको छ। तिम्रो आत्मामा नै सारा पाठ भरिएको छ। अब यही मेहनत वा अभ्यास गर। अब यही मेहनत वा अभ्यास गर। म कसरी देही अभिमानी रहन सक्छु। म कसरी देही अभिमानी रहन सक्छु। यही उच्च लक्ष्य हो। यही उच्च लक्ष्य हो। तकदिरवान बच्चाहरूले बाबाको कुन चाहिँ डाइरेक्सनको पालना गर्नुहुन्छ। बाबाले उत्तरमा भन्नुभयो मिठे बच्चे के छ बाबाको डाइरेक्सन, देही अभिमानी भव। बाबाले भन्नुभयो हामी सबै आत्मा पुरुष छौँ, कोही पनि हामी स्त्री होइन। देहको भानमा आयो भने स्त्री पुरुष हुन्छ, आत्माको भानमा रह्यो भने हामी सबै आत्मा भाइ भाइ हौँ। आत्मामा नै सारा पाठ भरिएको छ। त्यसैले बाबाले भन्नुभयो अब यही मेहनत वा अभ्यास गर्नु छ। म कसरी देही अभिमानी रहन सक्छु। सबैभन्दा उच्च लक्ष्य यही हो र सबैभन्दा धेरै मेहनत पनि यसैमा छ। त्यसैले बाबाको डाइरेक्सन छ मिठे बच्चे देही अभिमानी भव। आज गीत छ तकदीर जगाकर आए हूँ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बच्चा अर्थात् जीवका आत्माहरूले भने हामी नयाँ दुनियाँको तकदीर अर्थात् स्वर्गको तकदीर बनाएर रुहानी बाबासँग बसेका छौँ। कल्प पहिला पनि स्वर्गमा राज्य भाग्य हामीलाई नै मिलेको थियो र अहिले सङ्गममा पनि हामी हाम्रो भाग्य जगाएर बापदादाको सम्मुखमा बसेका छौँ। अब रुहानी बच्चाहरू रुहानी अभिमानी अर्थात् आत्मा अभिमानी बन्नु छ। ठुलो भन्दा ठुलो मेहनत यो हो। आत्मा अभिमानी बन्नु सबैभन्दा उच्च लक्ष्य हो र मेहनत पनि यसैमा छ। बाबाले भन्नुभयो आफूलाई आत्मा सम्झ, यस्तो सम्झ म आत्माले 84 जन्म लिएको हुँ। आफूलाई आत्मा पनि सम्झिनु छ। आत्मा सम्झिँदै गर्दा म आत्माले नै 84 जन्म लिएको हुँ। कहिले बेरिस्टर, कहिले के भनेको हुँ। आत्मा पुरुष हो, सबै भाइ भाइ हुन्, न कि दिदी बहिनी। बाबाले भन्नुभयो आत्मा पुरुष हो, सबै भाइ भाइ हुन्, न कि दिदी बहिनी। आत्माले भन्छ यो मेरो शरीर हो, त्यसैले यस हिसाबले आत्मा पुरुष, यो शरीर स्त्री भयो। हरेक कुरालाई राम्रोसँग बुझ्नु छ। बाबाले भन्नुभयो म आत्मा हुँ, यो मेरो शरीर हो। हरेक कुरालाई राम्रोसँग बुझ्नु छ। बाबाले धेरै विशाल महेन बुद्धि बनाउनुहुन्छ। कस्तो बुद्धि? बुद्धि धेरै विशाल तर महेन बुद्धि बनाउनुहुन्छ।
अहिले तिमीलाई थाहा छ म आत्माले 84 जन्म लिएको छु। संस्कार राम्रो वा नराम्रो आत्मामा रहन्छ। ती संस्कारहरू अनुसार शरीर पनि त्यस्तै मिल्छ। संस्कार आत्मामा रहन्छ। राम्रो कर्म गर्यो भने राम्रो संस्कार आत्मामा रहन्छ अनि त्यही अनुसारको शरीर मिल्छ। सारा हिसाब आत्मामाथि छ। यसमा धेरै ठुलो मेहनत छ। जन्म जन्मान्तर लौकिक बाबालाई याद गर्यो, अब पारलौकिक बाबालाई याद गर्नु छ। आफूलाई घरिघरि के सम्झिने होला? आफूलाई घरिघरि आत्मा सम्झिनु छ। हामी आत्माले यो शरीर लिन्छौँ। अहिले हामी आत्माहरूलाई बाबाले पढाउनुहुन्छ। के गर्दै हुनुहुन्छ बाबाले? बापदादा सम्मुखमा बसेर हामी बापदादाको सम्मुखमा बसेका छौँ। बापदादाले हामीलाई पढाउनुहुन्छ। यो हो रुहानी ज्ञान जुन रुहानी बाबाले दिनुहुन्छ। यो रुहानी ज्ञान रुहानी बाबाले दिनुहुन्छ। पहिलो मुख्य कुरा हो बच्चाहरू के भएर रहनु छ? देही अभिमानी भएर रहनु छ। देही अभिमानी भएर रहनु यो धेरै उच्च लक्ष्य हो, उच्च ज्ञान होइन। बाबाले भन्नुभयो ज्ञान उच्च होइन, आत्मा अभिमानी स्थिति बनाउनु नै सबैभन्दा धेरै उच्च लक्ष्य हो। ज्ञान उच्च होइन भन्नुहुन्छ बाबाले, किनकि ज्ञानमा मेहनत लाग्दैन। देही अभिमानी बन्न नै मेहनत लाग्छ। ज्ञान त सानो बच्चाहरूले पनि सुनेर सुनाउन सक्नुहुन्छ। यसैले बाबाले भन्नुभयो देही अभिमानी भएर रहनु यो धेरै उच्च लक्ष्य हो। ज्ञान उच्च होइन, ज्ञानमा मेहनत छैन। सृष्टि चक्रलाई जान्नु यो हो इतिहास भूगोल। उच्चभन्दा उच्च बाबा हुनुहुन्छ। फेरि छन् सूक्ष्म वतनका देवताहरू। विश्वको इतिहास भूगोल त मनुष्य सृष्टिमा हुन्छ। मूल वतन सूक्ष्म वतनमा कुनै इतिहास भूगोल हुँदैन। कहाँ हुन्छ इतिहास भूगोल? मनुष्य सृष्टिमा नै हुन्छ। मूल वतनमा सूक्ष्म वतनमा इतिहास भूगोल हुँदैन। त्यो हो नै शान्तिधाम। सतयुग हो सुखधाम, कलियुग हो दुःखधाम। यहाँ रावण राज्यमा कसैलाई शान्ति मिल्न सक्दैन। यहाँ रावण राज्यमा कसैलाई शान्ति मिल्न सक्दैन, किनकि यो त दुःखधाम हो। बाबाले भन्नुभयो अब तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ। हामी आत्माहरू हौँ नै शान्ति धाममा रहनेहरू। यी अङ्गहरू कर्म गर्नको लागि हुन्। म आत्मा शान्त स्वरूप हुँ। म आत्माको रहने धाम शान्ति धाम हो। म यस रङ्गमञ्चमा आएर यो अङ्गहरूलाई शरीरलाई आधार लिएर कर्म गर्दछु। बाबाले भन्नुभयो यो शरीर मिलेको छ आत्मालाई कर्म गर्नका लागि। चाहे कर्म गर वा नगर, हामी त आत्मा हौँ। हाम्रो सो धर्म शान्ति हो। कर्मयोगी हौ नि, कर्म पनि अवश्य गर्नु छ। कर्म सन्यासी कहिल्यै हुन सकिँदैन। सन्यास धर्म मान्नेहरूले कर्म सन्यासको कुरा गर्नुहुन्छ। बाबाले भन्नुभयो कर्म सन्यासी त कहिल्यै हुन सकिँदैन। यो पनि यी सन्यासीहरूको पाठ हो। घरबार छोडेर जान्छन्। खाना सन्यासीहरूले खाना पकाउनुहुन्छ कि पकाउनुहुन्न होला? बाबाले भन्नुभयो घरबार छोडेर जान्छन्, खाना पकाउँदैनन्। गृहस्थीहरूसँग भिक्षा माग्छन्। गृहस्थीहरूसँग भिक्षा माग्दा जे मिल्छ त्यही उहाँहरूले खाने उहाँहरूको नियम हुन्छ। बाबाले भन्नुभयो फेरि पनि ती गृहस्थीहरू कहाँ खान्छन्? घरबार छोडेर कर्म त फेरि पनि गर्छन्। कर्म सन्यास त हुन सक्दैन। कर्म सन्यास तब हुन्छ जब आत्मा शान्ति धाममा रहन्छ। कर्म सन्यास तब हुन्छ जब आत्मा शान्ति धाममा रहन्छ। त्यहाँ कर्मेन्द्रियहरू नै हुँदैनन् भने कर्म कसरी गर्ने? यसलाई कर्म क्षेत्र भनिन्छ। कर्म क्षेत्रमा सबै आउनुपर्छ। यही कर्म क्षेत्र नै कुरुक्षेत्र हो, जहाँ हाम्रो
मनमा विकारहरूसँग चल्छ। त्यसैले बाबाले भन्नुभयो कर्म क्षेत्र हो, यहाँ सबै आत्माहरूले आउनै पर्छ। त्यो हो शान्तिधाम अथवा मूल वतन। यस्तो होइन ब्रह्ममा आत्मा लीन हुनु छ, के होइन ब्रह्ममा आत्मा लीन हुनु छ, यो होइन। आत्मा अजर अमर अविनाशी छ, त्यसैले यसको विनाश हुँदैन, यो विलीन हुँदैन। आत्माहरू शान्तिधामका निवासी हुन्। फेरि यहाँ कर्म क्षेत्रमा पाठ खेल्न आउँछन्। यो हो विस्तृत कुरा। बाबाले भन्नुभयो आत्मा परमधामबाट यो रङ्गमञ्चमा नाटक खेल्न आउनु, यो हो विस्तृत कुरा। छोटकरीमा त भनिन्छ आफूलाई आत्मा निश्चय गर अनि बाबालाई याद गर, तब विकर्म विनाश हुन्छ। बाबाले भन्नुभयो आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गरेपछि मात्रै विकर्म विनाश हुन्छ। यसलाई नै भारत खण्डको प्राचीन योग भनिन्छ। वास्तवमा यसलाई योग पनि होइन। के भन्नुहुन्छ बाबाले? योग भन्यो भने ठुलो कुरा लाग्छ। त्यसैले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने, यो भन्नुपर्छ। यसमा मेहनत छ। आफूलाई आत्मा सम्झेर बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ परमधाममा बिन्दु रूपमा याद गर्न, यसमा मेहनत छ। योगी धेरै कम बन्छन्। योगको शिक्षा पहिला चाहिन्छ, पछि ज्ञान। पहिला मुख्य हो बाबाको याद। बाबा भन्नुहुन्छ देही अभिमानी बन। यो हो रुहानी यादको यात्रा, ज्ञानको यात्रा होइन। बाबाले भन्नुभयो यो ज्ञान सुन्ने सुनाउने यात्रा होइन, यहाँ त आत्मा सम्झिने आत्मा अभिमानी बन्ने यात्रा हो। यसमा धेरै मेहनत गर्नुपर्छ। कोही त बिके कहलाउँछन्, तर बाबाको गुनासो छ, कोही त बिके कहलाउँछन् तर बाबालाई याद गर्दैनन्। बाबा आएर ब्रह्माद्वारा तिमी बच्चाहरूलाई देही अभिमानी बनाउनुहुन्छ। यिनी देह अभिमानी थिए। बाबाले जसको शरीरलाई आधार लिनुभयो ब्रह्मा बाबालाई पनि बाबाले भन्नुभयो यिनी देह अभिमानी थिए। अहिले देही अभिमानी बन्ने पुरुषार्थ चलिरहेको छ। ब्रह्मा कुनै भगवान होइनन्। यहाँ त सबै मनुष्य मात्र पतित छन्। पावन श्रेष्ठचारी एउटा पनि छैन। आत्माको लागि नै भनिन्छ पुण्य आत्मा पाप आत्मा। मनुष्यले पनि भन्छन् मेरो आत्मालाई हैरान नगर, तर बुझ्दैनन् म को हुँ। सोध्ने गरिन्छ हे जीवका आत्मा तिमीले के धन्दा गर्छौ? भन्छन् म आत्माले यो शरीरद्वारा फलानु धन्दा गर्छु। सबैभन्दा पहिला यो निश्चय गरेर बाबालाई याद गर। सबैभन्दा पहिला यो शरीरद्वारा कर्म गर्नेवाला म आत्मा हुँ, यो निश्चय गर्नुपर्छ। अनि बाबाले भन्नुहुन्छ बाबालाई याद गर्नु छ। यो रुहानी ज्ञान बाबा सिवाय कसैले दिन सक्दैन। बाबा आएर देही अभिमानी बनाउनुहुन्छ। यस्तो होइन ज्ञानमा कोही अगाडि जान्छ भने ऊ पक्का देही अभिमानी बनेको हुन्छ। बाबाले धेरै गहन रहस्यमय कुरा सुनाउँदै हुनुहुन्छ। यस्तो होइन कसैले राम्रो ज्ञान सुनाउनुहुन्छ भने उहाँ धेरै देही अभिमानी हुनुहुन्छ भन्न मिल्दैन। देही अभिमानी जो हुन्छ उसले ज्ञानलाई राम्रोसँग धारणा गरेको हुन्छ। ज्ञान सुनाउँदैमा आत्माभिमानी भन्न मिल्दैन, तर ज्ञानलाई धारणा आत्माभिमानी जो हुन्छ उसले ज्ञानलाई राम्रोसँग धारणा गरेको हुन्छ। बाँकी त धेरै छन् जसले ज्ञानलाई राम्रोसँग बुझेका छन् तर शिव बाबाको याद भुल्छन्। घरिघरि आफूले आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। आत्मा आफै याद आउँदैन। बाबाले भन्छ आत्मा त हुँ भनेर सम्झिनै पर्छ। त्यसैले बाबाले भन्नुभयो घरिघरि आफूले आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। यसमा बाबाले कथा सम्झिनुहुन्छ। यसमा जिन जस्तो हुनुपर्छ। जिनको कथा छ नि,
बाबाले पनि यो काम दिनुहुन्छ, मलाई याद गर, नत्र जिनले राजालाई के भने मलाई काम देऊ नत्र तिमीलाई खाइदिन्छु भने। बाबाले पनि भन्नुहुन्छ आत्मा सम्झेर बाबालाई याद गर्नु छ, नत्र मायाले तिमीलाई खाइदिन्छ। माया हो जिन, जति बाबालाई याद गरिन्छ त्यति विकर्म विनाश हुन्छ र तिमीलाई धेरै खिचाव हुन्छ। जति हामी आत्मामा देह अभिमानको मैला निस्किँदै जान्छ त्यति आत्मा बाबासँग आकर्षित हुन्छ। बाबाले भन्नुभयो जति बाबालाई याद गरिन्छ त्यति विकर्म विनाश हुन्छ र तिमीलाई धेरै खिचाव हुन्छ। मायाले उल्टो बनाएर तिमीलाई धेरै तुफानमा ल्याउँछ। बुद्धिमा यही याद रहोस्, म आत्मा कसको बच्चा हुँ? म आत्मा बाबाको बच्चा हुँ। बुद्धिमा यही याद रहोस्, आफूले आत्मा सम्झिरहनु छ र यही याद राख्नु छ कि म बाबाको बच्चा हुँ। यस खुसीमा रहनु छ। सङ्गम युगमा भगवानको बन्न पाएको खुसीमा खुसी हुनु छ। अनि बाबाले भन्नुभयो, बाबाले भनेको मानेर आफूले आत्मा सम्झेर बाबालाई याद गरेर विकर्म विनाश गर्नु छ। देह अभिमानमा आउनाले किन बाबाले आफूलाई घरिघरि आत्मा सम्झिन भन्नुहुन्छ? देह अभिमानमा आउनाले मायाले थप्पड लगाउँछ। हातमा ताईको खेल पनि देखाउँछन्, भक्तिमा पनि हातिमको कथा सुनाउँछन्। भगवानलाई याद गर्यो, भगवानले दिएको महलरा मुखमा राख्यो त मायाले देख्दैन थियो, दुश्मनले देख्दैन थियो, हराउँथ्यो। बिर्सिन्थ्यो त फेरि प्रत्यक्ष अगाडि दुश्मनको अगाडि आउँथ्यो त वार हुन्थ्यो। यसैले बाबाले पनि भन्नुहुन्छ सङ्गम युगमा पनि जति हामी आफूले आत्मा सम्झिन्छौँ, शिव बाबालाई याद गर्छौँ, यो विकारी संसारबाट आफू हराउन सक्छौँ, नयाँ दुनियाँको अनुभवमा रमाउन सक्छौँ। आत्मा बिर्सिन्छौँ, बाबालाई बिर्सिन्छौँ त फेरि यहाँको दुःखद परिस्थितिमा पीडित हुनुपर्छ। यसैले बाबाले भन्नुहुन्छ देह अभिमानमा आउनाले मायाले थप्पड लगाउँछ, हातमा ताईको खेल पनि देखाउँछन्, महलरा राखेपछि हराउँछ। तिमीलाई पनि मायाले हैरान पार्दैन यदि बाबाको यादमा बस्यौ भने। यसमा नै युद्ध चल्छ। कर्म क्षेत्र कुरुक्षेत्रको युद्ध के हो? हामीलाई बाबा याद गर्नुपर्छ भन्ने लाग्छ, तर संस्कारवश फेरि बाबा याद गर्नै मन लाग्दैन। यसमा नै युद्ध चल्छ। तिमीले पुरुषार्थ गर्छौ याद गर्ने, तर मायाले घरिघरि के गर्छ? तिमीले पुरुषार्थ गर्छौ याद गर्ने। बाबाको महावाक्य सुन्दै गर्दा आज त म यति घन्टा बाबाले भने जस्तै यसरी नै निरन्तर याद गर्छु भनेर पुरुषार्थ गर्छौँ, तर मायाले यसरी नाकलाई समात्छ जसकारण याद गर्न दिँदैन। तिमी हैरान भएर सुत्छौ। मायासँग यति युद्ध चल्छ। योगमा मेहनत छ। किन? बाबाले भन्नुभयो तिमीले पुरुषार्थ गर्छौ याद गर्ने, तर मायाले यसरी नाकलाई समात्छ जसकारण याद गर्न दिँदैन। तिमी लडाइँ लड्दै थाकेर के गर्छौ भन्नुहुन्छ बाबाले? तिमी हैरान भएर सुत्छौ। मायासँग यति युद्ध चल्छ। बाँकी विश्वको इतिहास भूगोल त धेरै सरल छ। तिमीलाई घरिघरि भनिन्छ सदैव सम्झ, अब हाम्रो 84 जन्म पुरा भयो। के भयो? अब हाम्रो 84 जन्म पुरा भयो। अब हामी जान्छौँ बाबासँग मिल्न। यो याद रहन मुस्किल छ। बाबाले हामीलाई सधैँ सम्झ भन्नुहुन्छ। अब यो अन्तिम जन्म हो, अब परमधाम जानु छ। बाबा समान बनेर जानका लागि विकर्म विनाश गर्नुपर्छ, यस्तो सम्झिराख भन्नुहुन्छ बाबाले। तर पनि याद रहन मुस्किल छ। बाँकी कसैलाई सम्झाउन कुनै मुस्किल छैन। यस्तो होइन मैले त धेरै राम्रो सम्झाउँछु, अरूलाई ज्ञान सुनाउन सम्झाउन बाबाले भन्नुभयो सजिलो छ, तर आफूलाई ज्ञान सुनाउन, आफूलाई सम्झाउन, बाबाले भनेका कुराहरू आफूले गर्न भने
साँच्चै मेहनत पर्छ। त्यसैले यस्तो सोच्नु हुँदैन कि मैले त धेरै राम्रो सम्झाउँछु। पहिलो मुख्य कुरा नै छ यादको। प्रदर्शनीमा धेरै आउँछन्। पहिला पहिला यो पाठ सिकाउनु छ, आफूलाई आत्मनिश्चय गरेर बाबालाई याद गर। जो कोही पनि ज्ञान सुन्न आउनुहुन्छ भने बाबाले भन्नुभयो पहिला सिकाउनु पर्छ, आफूलाई आत्मनिश्चय गरेर बाबालाई याद गर, अनि तमो प्रधानबाट सतो प्रधान बन्छौ। पहिलो पाठ नै यो दिनु छ। भारतको प्राचीन योग कसैले सिकाउन सक्दैन। बाबा जब आएर सिकाउनुहुन्छ तब सिक्न सकिन्छ। मनुष्यले मनुष्यलाई राजयोग सिकाउन सक्दैन, असम्भव छ। आफूले आत्मनिश्चय गरेर परमात्मालाई याद गर्ने, आत्माको मन र बुद्धिको कनेक्सन परमात्मासँग जोड्न परमात्माले नै सिकाउनु पर्छ। अरू कसैले पनि मनुष्यले मनुष्यलाई राजयोग सिकाउन सक्दैन। बाबाले भन्नुभयो असम्भव छ। सतयुगमा त हुन्छौ नै पावन, त्यहाँ त प्रारब्ध भोग्छौ, त्यहाँ ज्ञान अज्ञानको कुरै हुँदैन। भक्ति मार्गमा नै बाबालाई पुकार्छन्, आएर दुःख हरेर सुख दिनुहोस्। सतयुग त्रेतामा कुनै गुरु गोसाई हुँदैनन्, त्यहाँ त सद्गति हुन्छ। त्यहाँ त सद्गति पाइसकेका हुन्छन्। सद्गतिको वर्षा 21 जन्मको लागि तिमीले पाउन सक्छौ। 21 पिँढी भन्छन् ब्रह्मा कुमारी त्यो हो जसले 21 पिँढीको उद्धार गर्छन्। पुरा आयु बाँच्नुलाई पिँढी भनिन्छ। त बाबाले भन्नुहुन्छ ब्रह्मा कुमारी त्यो हो जसले 21 पिँढीको उद्धार गर्छन्। यो यहाँ नै गायन गरिन्छ। यहाँ नै तिमीलाई 21 पिँढीको वर्षा मिल्छ। त्यहाँ तिमी एउटै देवी देवता धर्मका हुन्छौ, अरू कुनै धर्म हुँदैन। बाबा आएर तिमीलाई के बनाउनुहुन्छ? बाबाले मनुष्यबाट देवता बनाउनुहुन्छ। पवित्र नभएसम्म हामी कसरी फर्केर जान सक्छौँ? परमधाममा जान त बाबाले भन्नुहुन्छ पवित्र नभएसम्म हामी कसरी फर्केर जान सक्छौँ? यहाँ त सबै विकारी पतित छन्। जो धर्म स्थापक छन् उनीहरूले फेरि पालना गर्छन्। उनीहरूको धर्मको वृद्धि हुँदै जान्छ। फर्केर कोही पनि जान सक्दैन। एउटा पनि कलाकार फर्केर जान सक्दैन। सबैलाई सतो प्रधान अनि सतो रजो तमोमा आउनु नै छ। ब्रह्माको लागि पनि भन्छन् ब्रह्माको दिन अनि ब्रह्माको रात। के सृष्टिमा एक्लै ब्रह्मा मात्रै होला नि त? भन्छन् ब्रह्माको दिन ब्रह्माको रात। त बाबाले सोध्नुहुन्छ त्यसो भए ब्रह्माजी मात्रै एक्लै हुनुहुन्छ त? अहिले तिमी ब्राह्मण कुल बनिरहेका छौ। तिमी रातमा थियौ, अब दिनमा गइरहेका छौ। तिमीलाई सम्झाइएको छ कति समय पूज्यपनमा रहन्छौ, कति जन्म पुजारी बन्छौ। जबसम्म बाबा आउनुहुन्न तबसम्म कोही भ्रष्टाचारीबाट श्रेष्ठाचारी बन्न सक्दैन। कसलाई बाबाले भ्रष्टाचारी भन्नुहुन्छ? भ्रष्टाचारी उसलाई भनिन्छ जो विकारबाट पैदा हुन्छ। त्यसैले यसलाई नर्क भनिन्छ। स्वर्ग र नर्क दुवैमा यदि दुःख भयो भने फेरि त स्वर्ग नै बनिँदैन। कृष्णको राज्यमा कंस हुने, रामको राज्यमा रावण हुने हो भने त जब स्वर्ग पनि नर्क पनि दुवैमा दुःख भयो भने त फेरि किन स्वर्गको चाहना गर्ने? बाबाले भन्नुभयो जबसम्म पुरा बुझेका हुँदैनन् उल्टो सुल्टो प्रश्न गर्छन्। तिमीले सम्झाउनु छ भारतवर्ष धेरै उच्च थियो। जसरी ईश्वरको महिमा अपरम अपार छ त्यसै गरी भारतको महिमा पनि अपरम अपार छ। भारत के थियो? यस्तो कसले बनायो? बाबाले जसको बाबाले यो भारत सतो प्रधान थियो, स्वर्ग थियो, अहिले यति धेरै तमो प्रधान भयो, नर्क भयो। अब यस्तो कसले बनायो त? नर्क कसले बनायो अनि स्वर्ग कसले बनायो? त स्वर्गलाई कसले बनायो? बाबाले।
जसको महिमा गाउँछन्। बाबा नै आएर बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। दुःख हरेर सुख दिनेवाला बाबाको नै भक्तले महिमा गाउँछन्। जसले आएर बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। मनुष्य मात्रलाई दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। शान्तिधाममा लिएर जानुहुन्छ। जसको लागि नै मनुष्यहरूले पुरुषार्थ गर्छन्। भक्तले भक्ति किन गर्नुहुन्छ? मुक्ति प्राप्तिको लागि। त्यसैले बाबाले भन्नुहुन्छ, बाबाले मनुष्य मात्रलाई दुर्गतिबाट सद्गतिमा लैजानुहुन्छ। शान्तिधाममा लिएर जानुहुन्छ। जसको लागि नै मनुष्यले पुरुषार्थ गर्छन्। त्यसलाई अटल सुख, अटल शान्ति, अटल पवित्रता भनिन्छ। त्यहाँ तिमी सुखमा पनि हुन्छौ, शान्तिमा पनि हुन्छौ र बाँकी आत्माहरू शान्तिमा रहन्छन्। सबैभन्दा बढी जन्म तिमीले लिन्छौ, बाँकी कम जन्म लिनेहरू अटल शान्तिमा रहन्छन्। उनीहरू मानौ लामखुट्टे सर आएर एक आधा जन्म पाठ खेल्छन्। यसको के महत्त्व? एक जन्म मात्र यो रङ्गमञ्चमा नाटक खेल्न आयो भने त परमधाममा कति लामो समय बस्न पाउँछन्, अटल शान्तिमा त रहन पाउँछन्। तर बाबाले भन्नुभयो कलाकार भएर थोरै समयमा त्यही नाटक खेल्यो भने त्यसको त महत्त्व नै कम हुन्छ, त्यसको कुनै महत्त्व नै हुँदैन। लामखुट्टेको के महत्त्व छ? रातमा नै जन्म लिन्छन्, रातमा नै मर्छन्। यस समयमा धेरै जसोले शान्ति नै चाहन्छन्। किन होला? सबै धर्मकाले आफ्नो इष्टदेवसँग भगवानसँग शान्तिको नै चाहना गर्नुहुन्छ। किनकि यस समयका गुरुहरू हुन् शान्तिमा जानेवाला। किनकि उहाँहरू त स्वर्गमा आउनुहुन्न, धेरै समय शान्तिधाममा बस्नुहुन्छ। त्यसैले शान्तिको नै चाहना गर्नुहुन्छ। तिमी यहाँ आएका छौ स्वर्गवासी बन्नका लागि। स्वर्गवासीलाई शान्तिवासी भनिँदैन। सतीको पहिलो जन्ममा आउनलाई त शान्तिधाममा धेरै समय बस्न पाइँदैन। त्यसैले बाबाले भन्नुभयो तिमी यहाँ आएका छौ स्वर्गवासी बन्नको लागि। स्वर्गवासीलाई शान्तिवासी भनिँदैन। शान्तिवासी निराकारी दुनियाँलाई भनिन्छ। मुक्ति शब्द गुरुहरूबाट सिक्छन्। गुरु बिना मुक्ति मिल्दैन भन्नुहुन्छ। माताहरूले व्रतमा नियम राख्छन् वैकुण्ठपुरीमा जानको लागि। कोही मर्यो भने पनि भन्छन् स्वर्गवासी भयो, कुनै जाने होइन तर यस्तो मान्छन्। मरेपछि कोही स्वर्ग जाने त होइन तर मान्छन्। सम्झिन्छन् दुनियाँ वैकुण्ठ थियो। शिव बाबा यहाँ नै आएर स्वर्गको रचना रच्नुहुन्छ। अवश्य यही नै रच्नुहुन्छ। स्वर्गमा त आउनुहुन्न, स्वर्गमै आएर स्वर्गको स्थापना त गर्नुहुन्न। बाबाले भन्नुहुन्छ म आउँछु स्वर्ग र नर्कको सङ्गममा, कल्प कल्पको सङ्गममा आउनुहुन्छ। उनीहरूले फेरि युगे युगे लेखिदिएका छन्। धर्मको विनाश गर्न, सद्धर्मको पुनः स्थापना गर्न म युग युगमा आउँछु भनेर लेखिदिएका छन्। कल्प शब्द भुलेका छन्। कुन युगमा आउनुहुन्छ बाबा? कल्पको सङ्गम युगमा आउनुहुन्छ, यो भने भुलेका छन्। यो पनि खेल बनेको छ, फेरि त्यही दोहोरिन्छ। यस अन्तिम जन्ममा तिमीले बाबालाई र सृष्टि चक्रलाई जानेका छौ। कसरी स्थापना हुन्छ? बाबाले भन्नुहुन्छ यो अन्तिम जन्ममा बाबाले आएर हामीलाई सारा सृष्टि चक्रको रहस्य सुनाउनु भएको छ। आत्मा परमात्माको ज्ञान सम्झाउनु भएको छ। हामी सबैले एउटै मुरली सुन्छौँ, तर पनि बुझ्नलाई भने बाबाले भन्नुभयो नम्बरवार। त्यो अहिले तिमीले जानेका छौ। यो सारा खेल तिम्रो नै बनेको छ। अहिले तिमीले बाबाद्वारा राजयोग सिक्छौ। बाबाको यादबाट नै राज्य पाउँछौ। चित्रहरू पनि छन् नि। हामीले स्वर्गमा राज्य गर्यौँ। मन्दिरमा अहिले पनि देवी देवताहरूको चित्र छन्। यी सबै चित्र कसले बनायो? बाबाको घरमा पनि हामीले चित्र प्रदर्शनीका चित्रहरू बनाएका छौँ। अब यो कसले बनायो होला त?
यिनका कोही गुरु गोसाई त छैनन्। यदि कोही गुरु हुन्थे भने पनि गुरुका एउटै शिष्य मात्र कहाँ हुन्थे र, अनेक हुन्थे नि। यो ज्ञान एक बाबा सिवाय अरू कसैले जान्न सक्दैन। धेरैले सोध्छन्, जब चित्र प्रदर्शनी गर्नुहुन्छ धेरैले सोध्नुहुन्छ यी चित्र तिम्रो दादाले बनाउन लगाएका हुन् के भन्ने होला हामीले। बाबाले भन्नुहुन्छ यो त बाबाले दिव्य दृष्टिले साक्षात्कार गराउनु भएको हो। वैकुण्ठको पनि साक्षात्कार गराउनु भएको छ। त्यहाँ कसरी विद्यालय चल्छ, के भाषा हुन्छ, सबै साक्षात्कार गरेका छन्। जब बच्चाहरू भट्टीमा थिए बाबाले बच्चाहरूलाई बहलाउनुहुन्थ्यो। 14 वर्षको भट्टीमा बाबाले स्वर्गको साक्षात्कार गराउनुहुन्थ्यो। बाबाले भन्नुभयो त्यहाँ विद्यालय कसरी चल्छ, के भाषा हुन्छ, राजा रानीले कसरी व्यवहार गर्नुहुन्छ, महिनौसम्म ध्यानमा जानुहुन्थ्यो। बाबाले भन्नुभयो बच्चाहरू भट्टीमा थिए त बच्चाहरूलाई बाबाले बहलाउनुहुन्थ्यो। चित्र पनि बनाउने क्रममा बाबाले साक्षात्कार पनि गराउनुहुन्थ्यो। मुरलीबाट फेरि डाइरेक्सन पनि दिनुहुन्थ्यो। यसरी बाबाले प्रत्यक्ष करेक्सन गरेर चित्रहरू बनाउनु भएको। बाबाले भन्नुभयो कराचीमा केवल तिमी मात्रै अलग रहेका थियौ, मानौ आफ्नै राजै थियो। आफ्नो तात, आफ्नो बात अरू कसैले बुझ्नै सक्दैनथे। सम्झिन्थे यो खुदा प्रस्तो। बाबाले सम्झाउनु भएको छ तिमी हौ नन्स। एक बाबा दोस्रो न कोही, एक बाबा सिवाय अरू कसैको याद गर्नु छैन। नन्सको अर्थ हुन्छ नन बट वान, एक बाबा दोस्रा न कोही। क्रिस्चियनहरूले नन्स भन्नुहुन्छ। अब बाबाले भन्नुभयो ती नन्सले त क्राइस्टलाई मात्र जानेका हुन्छन्, उनी सिवाय कसैलाई होइन। तिमीलाई थाहा छ वर्षा एक शिव बाबाबाट मिल्छ। शिव बाबा त हुनुहुन्छ नै बिन्दु, उहाँले पनि कोहीद्वारा सम्झाउनुहुन्छ नि। प्रजापिता ब्रह्मा त अवश्य यहाँ छन्। बाबा भन्नुहुन्छ यिनको धेरै जन्मको अन्त्यको जन्ममा पतित शरीरमा प्रवेश गर्छु। अच्छा मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा ज्ञानलाई राम्रोसँग धारण गरेर, ज्ञानलाई राम्रोसँग धारण गरेर देही अभिमानी बन्नु छ। यही मेहनत गर्नु छ। यो नै उच्च लक्ष्य हो। यस मेहनतले आत्मालाई सतोप्रधान बनाउनु छ। ज्ञानलाई राम्रोसँग धारण गरेर देही अभिमानी बन्नु छ। यही मेहनत गर्नु छ। बाबाले भन्नुभयो राम्रो ज्ञान सुनाउँदैमा कोही पनि देही अभिमानी छ भन्न मिल्दैन, तर ज्ञानलाई राम्रोसँग धारण गरेको छ भने देही अभिमानी भन्न मिल्छ। जो देही अभिमानी हुन्छ उसले मात्रै ज्ञानलाई राम्रोसँग धारण गर्न सक्छ, तर यसमा मेहनत छ। त्यसैले बाबाले भन्नुभयो यस मेहनतले आत्मालाई सतोप्रधान बनाउनु छ। दोस्रो नम्बरमा छ जिन्न बनेर यादको यात्रा गर्नु छ। जिन्न बनेर यादको यात्रा गर्नु छ। मायाले जतिसुकै विघ्न पारोस्, मायाले जतिसुकै विघ्न पारोस्, तर मुखमा मुलहरा राख्नु छ। मायाबाट हैरान हुनु छैन।
मायाबाट हैरान हुनु छैन, एकको यादमा रहेर, एकको यादमा रहेर तुफान हटाउनु छ। जिन्न बनेर यादको यात्रा गर्नु छ। मायाले जतिसुकै विघ्न पारोस् तर मुखमा मुल्हारा राख्नु छ। मायाबाट हैरान हुनु छैन, एकको यादमा रहेर तुफान हटाउनु छ। आज बाबाको वरदान छ, अलौकिक खेल, अलौकिक खेल र खेलौनासँग खेल्दै सदा शक्तिशाली बन्ने, अचल अडोल भव। अलौकिक खेल र खेलौनासँग खेल्दै सदा शक्तिशाली बन्ने, अचल अडोल भव। ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, पारा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना वर्ण विचार पहचानो। इसी राज मंदिर पर चलकर तुम पालो अपना बसेरा। तुम हो आसमां तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करने, योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
अलौकिक खेल र खेलौनासँग खेल्दै सदा शक्तिशाली बन्ने अचल अडोल भव। अलौकिक जीवनमा मायाको विघ्न आउनु पनि अलौकिक खेल हो। जसरी शारीरिक शक्तिको लागि खेल गराइन्छ, त्यस्तै अलौकिक युगमा परिस्थितिलाई खेलौना सम्झेर यो अलौकिक खेल खेल। यी परिस्थितिहरूसँग न डराऊ न आत्तियो। शरीरलाई शक्तिशाली बनाउनको लागि खेल खेले जस्तै बाबाले भन्नुभयो, बाबाको बनेपछि परिस्थितिहरू आउनु, विघ्न आउनु पनि एउटा खेल हो, जसले हामीलाई शक्तिशाली बनाउनका लागि आएको हुन्छ। त्यसैले बाबाले भन्नुभयो, अलौकिक जीवनमा परिस्थितिलाई खेलौना सम्झेर यो अलौकिक खेल खेल। यी परिस्थितिसँग न डराऊ न आत्तिऊ। सर्व सङ्कल्प सहित स्वयंलाई बाप दादामाथि बलिहार गरिदेऊ। सधैँ बाप दादाको छत्र छायामा रहेर यो अलौकिक जीवनमा आएका परिस्थितिहरूलाई सामना गर्ने। तब बाबाले भन्नुहुन्छ, सर्व सङ्कल्प सहित स्वयंलाई पनि कहाँ बाप दादामाथि बलिहार गरिदेऊ। तब मायाले कहिल्यै आक्रमण गर्न सक्दैन। सधैँ अमृत बेला साक्षी बनेर स्वयंलाई सर्वशक्तिहरूले श्रृङ्गार गर, तब अचल अडोल रहन्छौ। बाबाले भन्नुभयो, यो कर्म क्षेत्र कुरुक्षेत्रमा मायाको विघ्नबाट आक्रमणबाट बच्ने सुरक्षा कवच भनेको बाबाको छत्र छाया हो। त्यसैले यो अलौकिक जीवनमा आउने परिस्थितिहरूलाई खेलौना सम्झेर खेल खेल्नु छ। बाबाले भन्नुभयो, परिस्थितिसँग डराउन आत्तिन हुँदैन। सङ्कल्प सहित बाबाले भन्नुभयो, सर्व सङ्कल्प सहित स्वयंलाई बाप दादामाथि बलिहार गर्यो भने मायाले कहिल्यै पनि आक्रमण गर्न सक्दैन। सधैँ त्यसको लागि तयारी कहिलेदेखि गर्नु पर्यो? सधैँ अमृत बेला साक्षी बनेर स्वयंलाई सर्वशक्तिहरूले श्रृङ्गार गर, तब अचल अडोल रहन्छौ। भक्तिमा पनि दुर्गाको उत्पत्ति शिवको शक्तिबाट भएको देखाउँछ र सबै देवताहरूले अनेक किसिमका शस्त्रहरूको सहयोग दिएर दुर्गालाई महिषासुरमाथि विजय प्राप्त गर्न पठाएको हुन्छ। बाबाले पनि भन्नुभयो, सधैँ अमृत बेला साक्षी बनेर स्वयंलाई सर्वशक्तिहरूले श्रृङ्गार गर्यो भने अनि कर्म क्षेत्र कुरुक्षेत्रमा अचल अडोल रहन सकिन्छ। प्रकृतिमा एउटा नियम छ, जुन हरिण हुन्छ त्यसको दौडाइ 80 किलोमिटर पर आवर हुन्छ, तर बाघ जबमा 60 किलोमिटर पर आवर दौडिन्छ। तर जब हरिणलाई बाघले लखेड्छ, दौडिन त छिटो हरिण सक्छ, तर हरिण डराउँछ बाघसँग, जसले गर्दा पछाडि फर्किँदै हेर्दै गर्दा बाघले उसलाई भेट्छ र खाइदिन्छ। बाबाले पनि हामीलाई याद दिलाउनुहुन्छ, वर्तमान समय सर्वशक्तिवान भगवान हाम्रो साथमा हुनुहुन्छ। संसारमा आइरहेका जुनसुकै प्रकारका चुनौतीहरू विघ्नहरूलाई सामना गर्ने शक्ति हामीसँग तुलनात्मक रूपमा धेरै छ, तर हामीले परिस्थितिलाई ठुलो सम्झिन्छौँ, जसले गर्दा मनस्थितिबाट हामी हार्न पुग्छौँ। यसैले आज बाबाले हामीलाई याद दिलाउनुहुन्छ, स्लोगनमा छ, कुनै पनि संसारी समाचार सुनाउनु, कुनै पनि संसारी समाचार सुनाउनु, यो पनि स्वयंमा फोहोर जम्मा गर्नु हो। कुनै पनि संसारी समाचार सुनाउनु, यो पनि स्वयंमा फोहोर जम्मा गर्नु हो। त्यसैले बाबाले याद दिलाइदिनुहुन्छ, नो न्युज इज गुड न्युज। कुनै पनि समाचार सुन्नु पनि छैन, सुनाउनु पनि छैन। त्यसैले बाबाले भने जस्तै अलौकिक खेल र खेलौनासँग खेल्दै सदा शक्तिशाली अचल अडोल बन्न सक्छौँ, तर त्यसको तयारी सधैँ अमृत बेला साक्षी बनेर स्वयंलाई सर्वशक्तिहरूले श्रृङ्गार गर्नुपर्छ। तब मात्रै
अचल अडोल रहन सक्छौँ। ओम शान्ति। आजको सुमान म अचल अडोल आत्मा हुँ। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे आफूले आफैसँग सोध, म कति समय बाबाको यादमा रहन्छु, देही अभिमानी स्थिति कति समय रहन्छ। आज बाबाले सोध्नुभयो, तकदिरवान बच्चाले बाबाको कुन डाइरेक्सनलाई पालन गर्छन्। बाबाले भन्नुभयो, मिठे बच्चे आत्माभिमानी भव। यो बाबाको डाइरेक्सन हो। यसलाई पालन गर्नका लागि बाबाले भन्नुभयो मेहनत छ। हामीले शुभ सङ्कल्प गर्छौँ तर साकार गर्ने क्रममा मायाले धेरै विघ्न पार्छ, नाकमा समातेर लडाइदिन्छ। यसैले बाबाले भन्नुभयो यहाँ नै मेहनत छ, यही मेहनत गर्नु छ, यही उच्च लक्ष्य हो। ओम शान्ति। बाबालाई शुक्रिया गरौँ। आत्मदर्शन करें, अपने पांचों स्वरूपों का चिंतन करें। आए अनुभव करें, आत्मदर्शन करें, अपने पांचों स्वरूपों का चिंतन करें। अपने पांचों स्वरूपों का चिंतन करें। आए अनुभव करें। अनादि रूप रचकर तन भान तजकर, अनादि रूप रचकर तन भान तजकर, अनन धाम चलने स्मृतियों से सजकर। प्रभु पास आकर किरण में नहाकर, हम सावरे यादों में हम समा गए। स्नेह से कल्पतरु का सिंचन करें, आए अनुभव करें। धरे रूप तेरे जो संपूर्ण पावन, अपनी वो दुनिया स्वर्गिक सुहावन। धरे रूप तेरे जो संपूर्ण पावन, अपनी वो दुनिया स्वर्गिक सुहावन। अपनी धरती गगन मंद पावन पवन, नाथ त्रिभुवन के हम लेते थे सुख सगन। आदि रूप आँखों में अभिनंदन करे, आए अनुभव करे, आत्मदर्शन करे, अपने पांचों स्वरूपों का चिंतन करे, आए अनुभव करे। देखे द्वापर में मंदिर में पूजा हुई, देखे द्वापर में मंदिर में पूजा हुई,
पूछ हम ही तो थे वो ना दूजा कोई। वो कतारों में करवट करते नमन, वो कतारों में करवट करते नमन, करते पूर्ण कामना भक्त वत्सल नयन। कितनी श्रद्धा से वो भक्ति पूजन करे, आए अनुभव करे, आत्मदर्शन करे, अपने पांचों स्वरूपों का चिंतन करे, आए अनुभव करे। चलते चलते काल चक्र जो पूरा हुआ, चलते चलते काल चक्र जो पूरा हुआ, संगम में अपनों से संगम हुआ। भाग्य द्वारे खुले हमको भगवन मिले, भाग्य द्वारे खुले हमको भगवन मिले। लग के प्रभु के गले भाग्य लिखने लगे। ब्रह्मवंशी ब्राह्मण ज्ञान गुंजन करे, आए अनुभव करे, आत्मदर्शन करे, अपने पांचों स्वरूपों का चिंतन करे, आए अनुभव करे। कर्तव्यस्या विदेहि फरिश्ता हुए, कर्तव्यस्या विदेहि फरिश्ता हुए। शक्ति भरते प्रभु सेवा करते हुए, करके पावन प्रकृति विश्व बदलेंगे हम, करके पावन प्रकृति विश्व बदलेंगे हम। आप सावन तन से निकलेंगे हम। धुन है आपके कथन पे खुद को अर्पण करे, आए अनुभव करे, आत्मदर्शन करे, अपने पांचों स्वरूपों का चिंतन करे, आए अनुभव करे, आत्मदर्शन करे, अपने पांचों स्वरूपों का चिंतन करे, आए अनुभव करे, आए अनुभव करे, आए अनुभव करे, आत्मदर्शन करे, अपने पांचों स्वरूपों का चिंतन